म सानो हुँदाखेरि मलाई बुढापाकाहरूले भन्ने गर्थे कि रातिको समयमा मान्छे मरेको च्यानमा कहिले पनि नजानु, नत्र भने त्यसले तिम्रो मुटु खाइदिएर मार्नेछ। र यो सुनेर म लास्टै डराउने गर्थे। र आज मैले त्यो कुरालाई भेरिफाई गर्नेवाला छु, त्यो कुरा सत्यता हो कि झुट। त्यसको लागि जान्छु म बर पिपलको नजिक कैयौं मान्छे मरिसकेका च्यानमा। अहिलेसम्म त मैले त्यस्तो कुनै अजीब चिज देखेको छैन। यदि देखि नै हाले भने सायद म रहदिन होला। बिहानमा ठिकठाकै देखिने बर पिपल रातमा यस्तो डरलाग्दो देखिदो रहेछ। एक्कासी बुटामा यस्तो अजीब चिज देख्दा त लास्टै डराएको थिएँ। लास्टमा त त्यो त हाम्रो क्यामेराम्यान पो रहेछ। भन्छन् आगोको छेउमा भूत प्रेत आउन सक्दैन, त्यसैले म अहिले 90% जति ढुक्क पनि छु। म यहाँ आएको आधा घण्टा जति भइसक्यो, अहिलेसम्म मलाई केही पनि भएको छैन र मैले केही पनि देखेको छैन। भा टाढा बसेर हो कि भनेर म नजिक जान पनि ट्राई गर्छु, तर नजिक गएर पनि मैले केही भेट्दिनँ। नजिक मात्र किन हो र, म त्यो कभरमाथि गएर पनि बस्न सक्थेँ, तर यहाँ गेटमा तार लगाइदिएर बाँधेका रहेछन्। त्यसपछि मैले धेरै बेरसम्म च्यानतिर फर्केर हेरिरहेँ, तर पनि मैले केही भेटिनँ। अनि लागि म पत्ता चोर घर।